नमस्कार एसके लाइफमा यहाँलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री प्रस्तुत छ आजका प्रमुख समाचारहरु कलकत्ता प्रेस क्लबका 28 सदस्य प्रतिनिधि टोली हाल सिक्किम भ्रमणमा आइपुगेका छन् ती प्रेस क्लबका सदस्यहरूलाई सोमबार राति सिक्किमका मुख्यमन्त्री पवन चामलिङले आफ्नो निवासमा निमन्त्रणा दिए यस अवधि रात्रिभोजको साथै मुख्यमन्त्रीले वर्तमान विभिन्न विषयहरूमा पत्रकारहरूसित कुराकानी गरे यसबाहेक मुख्यमन्त्री पवन चामलिङले हाल सिक्किम राज्यमा भइरहेको विभिन्न विकासमूलक कार्यहरू बारेमा पनि विस्तृत रूपमा पत्रकारहरूलाई अवगत गराए तृणमूल कङ्ग्रेस पार्टीले मिरिकमा साङ्गठनिक विस्तारलाई जोड दिँदै मिरिक महकुमा भरिएका 6 ग्राम पञ्चायतमा शाखा कमिटीको गठनलाई सक्रिय रूपमा अगाडि बढाएर लाने भएको छ मिरिक तृणमूल कङ्ग्रेस पार्टी कार्यालयमा एउटा साङ्गठनिक सभा पार्टी मिरिक महकुमा समितिका अध्यक्ष अनिल छेत्रीको सभापतित्वमा सोमबार सम्पन्न भयो युवा समिति अध्यक्ष शोभन घिसिङको सञ्चालनमा बसेको सभामा च्याङ्गा पानीघट्टा ग्राम पञ्चायत समितिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो तृणमूल कङ्ग्रेस पार्टीले मिरिकमा संगठन बलियो बनाउने निर्णय लिँदै 6 पञ्चायतमा पार्टीको विस्तार मजबुत बनाएर लाने बताएको छ पार्टीको भनौँ अब हाम्रो तल्लो दर्जामा रहेको मान्छेलाई एउटा उच्च दर्जामा ल्याउनुको लागि कुन पहलहरू गर्नुपर्ने र हाम्रो क्षेत्रमा जुन गरिबी रेखामुनि भएको नानीहरू घरहरू कसरी बनाउनु पर्ने नानीहरूलाई कसरी सहुलियत दिनुपर्ने यो कुराहरू सबै हामीले यहाँनिर अवगत गराएका छौँ र भविष्यमा हाम्रो प्रतिनिधिहरूले सिपिजिपी क्षेत्रबाट धेरै राम्रो काम गरेर लानुहुन्छ भन्ने आशा राखेका छौँ दार्जिलिङ जिल्लाको बिजनबारीमा नेपाली साहित्यका वरिष्ठ समालोचक साहित्यकार एम पाथिकलाई झेपी सार्वजनिक भवनमा 27 भाषा मान्यता दिवसको एउटा साहित्यिक कार्यक्रमको बीच सम्मान जनाइयो यसरी आफूले पाएको सम्मानले छुट्टै स्थान लिने तथा यसरी गाउँ बस्तीमा मौलन थालेको संस्थाहरूले साहित्यमा योगदान पुर्याउने पाथिकले बताए डुवर्सको हाँसीमारा लाल फाटकमा स्कुलले ट्र्याक्टर अनि अटोमाझ परस्परमा ठोकिँदा अटोमा सवार यात्रीहरू घाइते भएका छन् स्थानीय मानिसहरूको सहायतामा उक्त घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरेपछि हाल चिकित्सारत अवस्थामा छन् प्राप्त जानकारी अनुसार सुभाषनी चिया बगानबाट आइरहेको एउटा स्कुलले ट्र्याक्टरसँग विपरीत दिशाबाट आइरहेको एउटा अटो ठोकिँदा उक्त दुर्घटना भएको प्रत्यक्षदर्शीहरूले जनाएका छन् नेपाली साहित्य सम्मेलन दार्जिलिङको आयोजनमा 27 भाषा मान्यता दिवस अनि प्रेम शर्मा विरोगी स्मृति युवा पुरस्कार अलङ्करण समारोह सम्पन्न भयो उक्त सम्मेलन अध्यक्ष सचेन राय दुमीको अध्यक्षतामा सम्पन्न भएको थियो कार्यक्रममा डाक्टर विना हाङखिम मेघमणि दहाल साथै प्रेम शर्मा विरोगीका पुत्र एस शेर्पा आदिको विशेष रूपमा उपस्थिति रहेको थियो समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklifecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings. विश्रामपछि अब रहल बाँकी समाचार मालदाको वैष्णव नगर स्थित कुम्भीरा ग्राम निवासी एकजना 60 वृद्ध विरुद्ध 7 नाबालिकलाई यौन शोषणको अभियोग दर्ता गरिएको छ प्राप्त जानकारी अनुसार अनिल शाह नाम गरेको उक्त वृद्धले नाबालिकलाई चकलेटको प्रलोभन देखाएर यौन शोषण गरेको बताएको छ पीडिताको परिवारको तर्फबाट उक्त वृद्ध विरुद्ध पुलिस थानामा लिखित अभियोग दर्ता गरिएको छ भने स्थानीय मानिसहरूले उक्त आरोपी वृद्धलाई पक्रेर पुलिसको हातमा सुम्पिदिएको छ पुलिसले घटनाको छानबिन सुरु गरेको जानकारी दिएको छ कालचिनी खण्ड अधीनस्थ राईमाटाङ चियाबारीको चर्च लाइन बासिन्दाहरूले पिउने पानीको चरम सङ्कट विगत 2 अधिक समयदेखि भोग्दै आइरहेका छन् यहाँको चर्च लाइनका बासिन्दाहरूले कालचिनी बिडियो समक्ष यसलाई लिएर ज्ञापन सुम्पिएको छ विगत 2016-17 नै स्वजल धारा प्रकल्प अन्तर्गत राईमाटाङ चियाबारीको रिजु लाइनमा पानीको ट्याङ्की सह रिगबोर पम्प स्थापना गरिएपछि उक्त प्रकल्प हालसम्म पनि सुरु नगरिएकोले पिउने पानीको चरम सङ्कट झेल्न बाध्य भइरहेको स्थानीय बासिन्दाहरूको पक्षमा यहाँका समाजसेवी हरिकुजुरले जनाएका छन् रिगबोर खराब हुआ है चर्च लाइनका 6 हो गया इलेक्सनका पहिले खराब हुआ है अभी तक रिपोर्ट देनेके बाद भी उ लोग वहाँसे वहाँ चर्च लाइनका तरफसे वहाँका पञ्चायतको दिया गया रिपोर्ट लिखित रूपमा लेकिन अभी तक
इलेक्शन का आगे खराब हुआ है, लेकिन अभी तक वो रिपेयरिंग नहीं हो पाया है। हाल सम्पन्न भइरहेको एसियन गेम्समा भारतका 16 वर्षीय सौरभ चौधरीले गत दुईपल्टको विश्व च्याम्पियनलाई पराजित गरेर स्वर्ण पदक खटाएका छन्। भारतको तर्फबाट प्रतिनिधित्व गर्दै सौरभले उक्त स्वर्ण पदक हासिल गरेर देशको नाम उच्च पारेका छन्। 10 मिटर एयर राइफल सुटिङ प्रतियोगितामा तिनले उक्त स्वर्ण पदक खटाएका हुन्। भारत नेपाल सिमाना क्षेत्रमा पर्ने रिम्बिक लोदमामा फुटबल क्लब अनि लोदमा हाई स्कुलको संयुक्त आयोजनामा सम्पन्न भएको 72 औं स्वतन्त्रता दिवस अन्तर विद्यालय मेमोरियल कप रिम्बिक उच्चतर माध्यमिक विद्यालयले आफ्नो झोलीमा हाल्न सफल बन्यो। यसै हप्ता आयोजन गरिएको स्वतन्त्रता दिवस उपलक्ष्यमा आयोजन गरिएको अन्तर विद्यालय स्मारक कपको फाइनल खेलमा रिम्बिक उच्चतर माध्यमिक विद्यालयले बडाहट्टा एमएसकेलाई 0-2 विरुद्ध 2 गोले र खिताब फत्याउन सफल बनेको छ। मिरिकमा प्रगतिशील नागरिक मञ्च छोटाटिङ्गलीद्वारा आयोजित दिवंगत अन्यान्य लेप्चा स्मारक विजेता अनि स्वर्गीय धनमाया थापा स्मारक उपविजेता नगद राशि फुटबल प्रतियोगिताको दोस्रो चरणको प्रथम खेल छोटाटिङ्गलीमा आरम्भ भएको छ। पहिलो दोस्रो चरणको खेलमा पुटुङ एफसी बनाम भैयाबारी विशेखर एफसी माझ खेलिएको थियो, जसमा निर्धारित समयसम्म दुवै दलले 1-1 गोल गरेका थिए भने अतिरिक्त समयमा पुटुङले 2-2 विरुद्ध 3 गोल गरी विजय हासिल गरेको छ। हवस् त दर्शकबिन, समाचारको क्रम जारी नै रहनेछ, तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।